यस वर्ष 2080 मेट्रिक टन मास उत्पादन हुने कृषि कार्यालय तनहुले अनुमान गरेको हो। गत वर्ष तनहुमा 1644 मेट्रिक टन मास उत्पादन भएको थियो। नगदे बालीको रूपमा रहेको मास यस वर्ष उत्पादनमा वृद्धि हुँदा किसान उत्साहित बनेका छन्। यहाँका किसानले वर्षेनी मास बिक्री गरेर घर खर्च चलाउँदै आएका छन्। तनहुमा 4000 हेक्टर क्षेत्रफलमा स्थानीय कालो चिप्लेर फुस्रे जातका मास खेती गर्दै आइरहेको छ। ब्यास, भानु, आबु खैरेनी नगरपालिका, केशवटार, देउराली, जामुने, रामजाकोट, गजरकोट, भीरकोट, मासकोट लगायत गाविस मास खेतीको पकेट क्षेत्र मानिन्छ। मास बजारमा 600 देखि 700 रुपियाँ पाथीमा बिक्री हुँदै आएको छ।